मान्छेको अनुहार हेरेर के रोग लागेको छ भनेर भनिदिन्छु म प्रियङ्का दिदी बेला बेला जिब्रो चिप्लिने रोग छ हैन यो अमेरिका कति हो पटक हो अमेरिका चाहिँ मेरो फर्स्ट टाइम हो म युके युएस यताउति धेरै गयो तर अमेरिका चाहिँ आउने जुरेकै थिएन कि युके युएस भन्न त टिक छ भन्न खोज्नु भएको थियो र एज फोर जो जसले अब टिक्दैन भनिरहनु भएको हुन्छ अब सायद तर यसको पनि दबाई छ मसँग बिहान बेलुका आँपको अचार खानु